स्वरूप अब माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार गेवालीलाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, यस सम्मानित प्रतिनिधि सभामा विनियोजन विधेयक 2077 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायका लागि आगामी आर्थिक वर्ष 77-78 का लागि विनियोजित बजेट र प्रस्तावित कार्यक्रम उपर भएको छलफलमा सहभागी भई महत्त्वपूर्ण विचार, सुझाव र जिज्ञासा राख्नुहुने मान्य सदस्यज्यूहरूलाई सबैभन्दा पहिले हार्दिक धन्यवाद दिन चाहन्छु। छलफलमा भाग लिनुहुने सबैजसो मान्यहरूले परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धबारे सरकारका दृष्टिकोण र कार्यक्रमप्रति समर्थन जनाउनु भएको छ। यस क्षेत्रमा हासिल उपलब्धिहरूप्रति खुसी व्यक्त गर्नुभएको छ र विभिन्न रचनात्मक सुझावहरू प्रस्तुत गर्नुभएको छ। यसलाई मैले नेपालको परराष्ट्र नीतिका बारेमा सिङ्गो सदन एक छ र सदन मार्फत सिङ्गो राष्ट्र एकताबद्ध छ भन्ने अर्थमा लिएको छु। यस एकताका लागि पुनः धन्यवाद दिँदै यस क्रममा उठेका विभिन्न जिज्ञासाहरूको सम्बन्धमा आफ्ना दृष्टिकोणहरू राख्न चाहन्छु। सभामुख महोदय, नेपालको परराष्ट्र नीति नेपालको संविधानबाट निर्देशित छ। संविधानले स्पष्ट रूपमा राष्ट्रिय हितलाई परिभाषित गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सिमानाको सुरक्षा र आर्थिक समुन्नति र समृद्धिलाई राष्ट्रिय हितको आधारभूत विषयको रूपमा उल्लेख गरेको छ। संविधानले गरेको यही मार्गनिर्देश अनुरूप राष्ट्रिय हित प्राप्तिमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिका मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राख्दै सार्वभौमिक समानता, पारस्परिक सम्मान र पारस्परिक लाभका आधारमा नेपालले स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्र नीति सञ्चालन गरिआएको छ। आगामी आर्थिक वर्षमा पनि यसै दिशामा अझ प्रभावकारी ढङ्गले अगाडि बढिनेछ। नेपालको परराष्ट्र नीतिको एउटा प्रमुख लक्ष्य विश्वभरका विभिन्न मुलुक र अन्तर्राष्ट्रिय संस्थाहरूसँग सुमधुर र फलदायी सम्बन्ध विकास गरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अनुरूप देशको विकास र जनताको जीवनस्तर सुधार गर्न आवश्यक अनुकूल बाह्य वातावरण तयार गर्नु हो। अतः परम्परागत रूपमा विदेशी सहायतामा रहेको मुलुकको निर्भरतालाई क्रमशः कम गर्दै लैजाने सरकारको नीति रहेको कुरा यहाँ दोहोऱ्याउन चाहन्छु। भूगोल, जनसङ्ख्या या आर्थिक र अन्य सामर्थ्यहरूको मापनमा मुलुकहरू ठुला या साना हुन सक्छन्, तर ती विषयहरूले राष्ट्रहरूको सार्वभौमसत्ता, राष्ट्रियता, स्वाधीनता र सम्मानको आयामलाई निर्धारण गर्दैनन्। सबै राष्ट्रहरू सार्वभौम रूपले समान र स्वतन्त्र छन्। यही सार्वभौम समानताको आधारमा छिमेकी मित्र राष्ट्रहरूसहित संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका स्थायी समितिका सदस्यहरू, विकास साझेदार मुलुकहरू, श्रम गन्तव्यहरू मुलुकहरू र विकासको साझा चुनौती भोगिरहेका अल्पविकसित, भूपरिवेष्टित एवं विकासशील राष्ट्रहरूसँग हामीले नयाँ उचाइबाट सम्बन्ध विस्तार गरिरहेका छौँ। कतिपय कोणबाट प्रकट हुने गरेको लघुतावास अर्थात् नेपाल सानो छ, अविकसित छ, परनिर्भर छ, भूपरिवेष्टित छ या विगतका विभिन्न पक्षहरूबाट बाँधिएको छ, त्यसैले यसले आफ्ना कुराहरू स्पष्ट ढङ्गले भन्नु हुँदैन या भन्न सक्दैन, राष्ट्रिय हितमा व्याघात उत्पन्न हुँदा पनि बोल्नु हुँदैन या ठाडो शिर लगाएर बोल्न सक्दैन भन्ने गलत भाष्यलाई हामीले बदलेका छौँ। यसबीचमा आफ्नो राष्ट्रिय हितको पक्षमा बोल्नु या प्रयास गर्नु भनेको कसैको अहित गर्नु होइन, असल मित्रताको भावलाई खण्डित गर्नु होइन। विगतले बोकाइदिएका असमान सम्बन्धका बोझहरू बिसाएर र इतिहासले सुल्झिन बाँकी भनेर छोडिदिएका विरासतलाई सुल्झाएर समस्यारहित, बोझारहित, आशंकारहित विश्वासको सम्बन्धको जगमा मात्रै मित्रतापूर्ण सम्बन्धहरू अगाडि बढ्न सक्छन्। हाम्रा प्रयासहरू यसै दिशामा केन्द्रित छन्। यसबीचमा भूपरिवेष्टित अवस्थितिले सृजना गरेको सीमा र व्यवधानलाई हटाउँदै नेपालको पारवहन सुविधालाई विविधीकरण गरिएको छ र नेपाललाई छिमेकी राष्ट्रहरूसँग बहुआयामिक सम्पर्क सञ्जालहरू मार्फत जोडेर भूपरिवेष्टित अवस्थालाई भूजडित अवस्थामा रूपान्तरित गरिएको छ। मेरै पुस्ताले 3 पटकसम्म खेप्नु परेको नाकाबन्दीको पीडालाई अब आउने पुस्ताले कहिल्यै पनि भोग्न नपर्ने गरी सुनिश्चित गरिएको छ। नेपालको छवि एक लोकतान्त्रिक, सामाजिक न्याययुक्त, शान्तिपूर्ण र तीव्र आर्थिक विकास गरिरहेको र विकासशील राष्ट्रहरूको पक्षमा सक्रिय भूमिका खेल्ने गतिशील राष्ट्रको रूपमा उजागर हुँदै गएको छ। हामी यो छविलाई आगामी दिनमा अझ उज्यालो बनाउँदै लैजानेछौँ।
आर्थिक कूटनीति हाम्रो परराष्ट्र नीतिको महत्त्वपूर्ण आयामको रूपमा रहेको छ। सशस्त्र द्वन्द्व र लामो सङ्क्रमणकालका कारण गुम्न पुगेको आर्थिक विकासको अवसरलाई छोटो समयभित्रै क्षतिपूर्ति हुने गरी नेपालको आर्थिक विकासका लागि आवश्यक पर्ने स्रोतको न्यूनता कम गर्न हाम्रो आर्थिक कूटनीति प्रयत्नशील छ। हाम्रा नियोगहरू आधिकारिक विकास सहायतालाई निरन्तरता दिने, प्रत्यक्ष बाह्य लगानी भित्र्याउने, नेपालको निर्यात व्यापारलाई प्रवर्धन गर्ने, नेपाली डायस्पोरालाई विकास साझेदारको रूपमा स्थापित गर्दै उनीहरूले हासिल गरेको ज्ञान, सिप र स्रोतलाई नेपाल भित्र्याउने र झन्डै 40 लाखको सङ्ख्यामा रहेको प्रवासी एवं गैर आवासी नेपालीहरूको हितका लागि प्रयत्नशील छन्। मान्य सदस्यहरूले अभिव्यक्त गर्नुभए चाहिँ अन्तर्राष्ट्रिय, क्षेत्रीय र भूरान्तिक परिस्थितिमा तीव्र परिवर्तनहरू आइरहेका छन्। विश्वको शक्ति सन्तुलनमा नयाँ समीकरण देखा परेको छ। विश्वको आर्थिक र राजनीतिक केन्द्रहरूको अवस्थिति बदलिँदै गएको छ र हामीले अभ्यास गर्दै आएको विद्यमान बहुपक्षीय विश्व प्रणाली र संस्थाहरूमाथि गम्भीर चुनौतीहरू देखा पर्न थालेका छन्। तर त्यसको विकल्प तयार भइसकेको छैन। समग्र एसिया र दक्षिण एसियाको भूरान्ति र भू अर्थनीतिमा पनि परिवर्तनहरू आइरहेका छन्। शक्ति राष्ट्रहरूबीच आर्थिक स्वार्थको बढ्दो टकराव देखा परेको छ। प्रविधिको अनियन्त्रित प्रयोगका कारण थुप्रै चुनौती थपिएका छन्। आर्थिक असमानता, स्रोत साधनको असमान वितरण, जलवायु परिवर्तन, बढ्दो अतिवाद एवं आतंकवाद, द्वन्द्व र हिंसा, शस्त्रास्त्रको होडबाजीले दिगो विकासको लक्ष्य एवं शान्ति हासिल गर्ने उद्देश्यमा व्यवधान खडा गरेका छन्। आप्रवासन र शरणार्थी समस्या बढ्दै गएको छ र श्रमिकहरूको हितमा समेत प्रतिकूलता थपिएको छ। अझ हाम्रो पुस्ताले भोग्नु परेको सबैभन्दा ठुलो चुनौतीको रूपमा आएको कोरोना महामारीले यस सम्बन्धलाई अझ बढी खजमज्याउने स्थिति छ। आजको मुख्य चुनौती भनेको एकातिर समस्याहरूले अझ फराकिलो सहकार्य, एकता र समझदारीको माग गरिरहेका छन्, तर अर्कोतिर विश्वमा हेर्ने हो भने अति आत्मकेन्द्रित, सङ्कीर्ण, संरक्षणवादी र अतिवादी सोचहरू देखा परिरहेका छन्। यो विरोधाभासलाई हामीले अन्त्य गर्न जरुरी छ। कोरोना महामारी पछिको विश्व कस्तो हुनेछ अहिले अनुमान गर्न सजिलो छैन, तर यसले यस शताब्दीकै गहिरो आर्थिक मन्दी सिर्जना गर्नेछ। करोडौँले रोजगारी गुमाउनेछन्। आप्रवासन र गरिबीको समस्या झनै बढ्नेछ र यसको सबभन्दा ठुलो मार हामी जस्ता विकासशील देशहरूलाई पर्ने कुरा भने निश्चित जस्तै छ। हामी समग्र घटनाको सूक्ष्म विश्लेषण गरिरहेका छौँ र प्रतिकूल अवस्थालाई कसरी अनुकूलतामा रूपान्तरित गर्न सकिन्छ भन्ने अन्वेषण पनि गरिरहेका छौँ। सभामुख महोदय, अन्तर्राष्ट्रिय सम्बन्धमा हाल देखा परेका नयाँ परिदृश्यहरूलाई हामीले नजिकबाट हेरिरहेका छौँ। कोरोना महामारीले हाम्रा कतिपय प्राथमिकताहरूलाई बदल्ने निश्चित जस्तो देखिएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत स्तम्भलाई केन्द्रमा राखेर क्रियाकलापहरूलाई पुनः परिभाषित गर्दै नवीन प्रविधिको माध्यमबाट परराष्ट्र नीति सञ्चालन गर्ने र राष्ट्रिय हित प्राप्तिमा कटिबद्ध रहने विश्वास म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। आन्तरिक नीति र बाह्य परिस्थितिबीच तालमेल मिलाउँदै सञ्चालन गर्नुपर्ने हुनाले परराष्ट्र नीति एउटा संवेदनशील विषय हो। यसको सञ्चालनमा आवश्यक सावधानी नपाउँदा देखा पर्ने विचलन र त्रुटिले गम्भीर सङ्कट निम्त्याउन सक्ने भएकोले राष्ट्रको एकल आवाज र एकबद्धतालाई प्रतिबिम्बित गर्न राज्यले स्थापित संयन्त्र मार्फत गरेका माध्यमहरूबाट मात्र परराष्ट्र सम्बन्ध सञ्चालन गर्नुपर्ने हुन्छ। यसको सफलतामा सरकारलाई सम्पूर्ण नागरिक, राज्यका सबै अङ्ग र सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम, सरकारवाला र संस्थाहरूको सहयोग आवश्यक पर्छ। स्थापित र मान्य अन्तर्राष्ट्रिय प्रचलनलाई मनन गर्दै सम्बद्ध सबै पक्षले कूटनीतिक आचार संहिताको निष्ठापूर्ण पालना गर्न र परराष्ट्र मामिला र कूटनीतिक सम्बन्ध जस्तो संवेदनशील र जटिल विषयमा सार्वजनिक रूपमा विचार र धारणाहरू व्यक्त गर्दा सो संवेदनशीलतालाई ध्यानमा राख्नमा आग्रह गर्न चाहन्छु। सभामुख महोदय, चालु आर्थिक वर्षमा नेपालले अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। सम्मान्य राष्ट्रपतिज्यूबाट भएका म्यानमार र जापानको भ्रमण, अजरबैजानमा सम्पन्न असंलग्न आन्दोलनको 18औं शिखर सम्मेलनमा सम्मान्य प्रधानमन्त्रीको सहभागिता, त्यस सन्दर्भमा भएका महत्त्वपूर्ण भेटघाटहरूले हाम्रो सक्रिय सहभागितालाई थप बलियो बनाएको छ। लामो अन्तरालपछि परराष्ट्र मन्त्रीको हैसियतले मैले रुसी महासङ्घ, बङ्गलादेश र सर्बियाको भ्रमण गरेको छु भने संयुक्त राष्ट्रसङ्घको 74औं महासभा, मानवाधिकार परिषदको 43औं सम्मेलन र 4थो हिन्द महासागरीय सम्मेलनमा सहभागी भई हाम्रो दृष्टिकोणलाई विश्व समक्ष सेयर गर्ने प्रयासहरू गरेको छु। चीनका महामहिम राष्ट्रपतिबाट 23 वर्षको अन्तरालमा नेपालको भ्रमण भएको छ। त्यस अवसरमा दीर्घकालीन महत्त्वका द्विपक्षीय सम्पर्क सञ्जाल, पूर्वाधार निर्माण, पुनर्स्थापना र सुरुङमार्ग आदि लगायत 20वटा महत्त्वपूर्ण सन्धि सम्झौताहरू भएका छन्। यसबीचमा बङ्गलादेशका राष्ट्रपति, भारतका विदेश मन्त्री, चीनका स्टेट काउन्सिलर र परराष्ट्र मन्त्री, लक्जमबर्गका विदेश मन्त्री, नर्वेका अन्तर्राष्ट्रिय विकास मन्त्री, बेल्जियमकी राजकुमारी, जर्मनकी फर्स्ट लेडी, इजरायलको अन्तर्राष्ट्रिय विकास सहयोग एजेन्सीका प्रमुख, संयुक्त राष्ट्रसङ्घका उपमहासचिव,
चीनको स्वशासित क्षेत्र तिब्बत जनसरकारका अध्यक्षले नेपालको भ्रमण गर्नुभएको छ। यसबाट नेपालको द्विपक्षीय र बहुपक्षीय सम्बन्ध थप फराकिलो भएको छ। चालु आर्थिक वर्षमा नर्वे, फ्रान्स, फिलिपिन्ससँग द्विपक्षीय परामर्श संयन्त्र स्थापना भएका छन् भने जर्जिया, भारत, युरोपियन युनियन, बेल्जियम, न्युजिल्यान्ड, जापान, पाकिस्तान र फ्रान्ससँग द्विपक्षीय परामर्श बैठक सम्पन्न भएका छन्। नेपाल र जर्जिया बीच कूटनीतिक र अफिसियल राजधानी वाहकलाई भिसा छुट दिने, नेपाल र म्यानमार बीच पर्यटन र सांस्कृतिक क्षेत्रमा सहयोगको आदान प्रदान गर्ने, नेपालको खाद्य प्रविधि र गुण नियन्त्रण विभाग र भारतको सेफ्टी एन्ड स्ट्यान्डर्ड अथोरिटी अफ इन्डियाको फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड सम्बन्धी समझदारी पत्र लगायत विभिन्न सम्झौताहरू गरिएका छन्। मन्त्रालयले आर्थिक कूटनीतिलाई उच्च प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन राजधानी विभाग, कन्सुलर सेवा विभाग र विदेश स्थित नेपाली नियोगहरूलाई छिटो छरितो सेवाग्राही मैत्री बनाइएको छ। यस आर्थिक वर्षको चैत मसान्तसम्म राजधानी विभागबाट 3,75,400 थान राजधानी जारी भएका छन् भने कन्सुलर सेवा विभागबाट चाहिँ 2,63,754 कागजात प्रमाणीकरण गरिएको छ। कोभिड-19 को सन्दर्भमा उद्धार गरिएको नेपालीको हालसम्मको सङ्ख्या चीनको वुहानबाट 170 र म्यानमार र युएबाट 195 रहेको छ भने चैत मसान्तसम्मको तथ्याङ्कको आधारमा हेर्दा विदेशमा अलपत्र परि वा कम्पनी वा अन्य कारणबाट उद्धार गरी स्वदेश फर्काउनु पर्ने अवस्थामा रहेका करिब 4500 नेपाली नागरिकको उद्धार गरी स्वदेश फिर्ता ल्याइएको छ। भारतबाट लकडाउन सुरु भएपछि चैतमा 12,657 र जेठ लागिसकेपछि थपिएका गरेर कुल 2,36,909 जनालाई व्यवस्थापन गरिएको छ। सम्मानीय सभामुख महोदय, सदनमा भएको छलफलमा माननीय सदस्यहरूले परराष्ट्र मामलाका विविध चासोहरूमा खास गरेर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र मन्त्रालयको भूमिका, सीमा सुरक्षा सम्बन्धी विषय, कोभिड-19 र विदेशमा रहेको नेपालीको अवस्था, मिलेनियम च्यालेन्ज कर्पोरेसन, बेलायतसँगको गोर्खावर्ती लगायतका विभिन्न विषय, रुकुममा भएको घटनामा नेपालको मानवाधिकार सम्बन्धी प्रतिबद्धताको पालना जस्ता प्रश्नहरूमा आफ्ना धारणाहरू राख्नुभएको छ। परराष्ट्र मन्त्रालयले नेपालको संविधानले गरेको मार्गनिर्देशन र नीति अनुरूप परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्दै आएको छ। नेपालको मान्य सदस्यहरूबाट नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित तथा विदेशमा रहेका नेपाली नागरिकको हित रक्षाका सन्दर्भमा प्राप्त मननीय र रचनात्मक सुझावका लागि म धन्यवाद दिन चाहन्छु। र अब म यहाँ उठेका केही जिज्ञासाहरूको बारेमा सम्बोधन गर्नेछु। यद्यपि सदनमा प्रस्तुत कतिपय भनाइहरू पुष्टि गर्न कठिन र यथार्थबाट पर रहेको र परराष्ट्र नीति जस्तो संवेदनशील र जटिल विषयको कार्यान्वयनमा त्यति व्यावहारिक नहुने खालका धारणाहरू पनि प्रकट भएको मैले पाएको छु। माननीय डाक्टर नारायण खड्काले परराष्ट्र मन्त्रालयको महत्त्व, यसको भूमिका र मर्यादाका बारेमा उठाउनु भएको रचनात्मक सुझावप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ यस्ता विषयको महत्त्व औपचारिक मर्यादा क्रमले होइन, त्यस मन्त्रालय र त्यहाँका नेतृत्वले खेल्ने भूमिकाले तय गर्छ। नेपालको परराष्ट्र मन्त्रालयको भूमिकाप्रति सबैको सद्भाव रहनु नै सबैभन्दा ठुलो पुँजी हो भन्ने मैले ठानेको छु। विगतको राजनीतिक सङ्क्रमणकालमा यसले पर्याप्त महत्त्व पाउन नसके पनि आज त्यस्तो स्थिति नरहेको जानकारी गराउन चाहन्छु। माननीय प्रदीप गिरीले नेपालले हालै जारी गरेको नक्साको विषयलाई लिएर नक्सास्त्र शब्द प्रयोग गर्नुभएको छ। उहाँको विद्वताप्रति ममा उच्च सम्मान छ, तर मान्यज्यूको शब्द चयन उपयुक्त भएन भन्ने म ठान्दछु। जुनसुकै रूपमा अभिव्यक्त भएको भए पनि अस्त्रको अर्कै अर्थ लाग्छ। यसले वैरभाव या कटुताको अवस्थातर्फ सङ्केत गर्छ, तर यथार्थ त्यस्तो होइन। नेपालको वर्तमान सीमा सुगौली सन्धि र तत्पश्चातका पूरक सन्धिहरूले निर्दिष्ट गरेको हो। सुगौली सन्धि यस्तो कुनै सन्धि होइन जसलाई सम्झिँदा हामीलाई खुसी लागोस् या गौरव बोध होस्। यो त नेपालको हात तल परेर नेपालको गरिमामा आँच पुगेपछि र झन्डै 1/3 भूभाग गुमाएर गर्नु परेको एउटा बाध्यात्मक सन्धि हो। तर जतिसुकै पीडादायी भए पनि यो एउटा यथार्थ हो र यसैले नै नेपालको वर्तमान सीमा निर्धारण गरेको हो, जसमा नेपालको पश्चिमी सीमा काली नदी भनेर स्पष्ट किटान गरिएको छ। सन्धि पश्चातका करिब 60 वर्षमा नेपालको दक्षिण सीमामा केही फेरबदलहरू भए, तर लिम्पियाधुराबाट निस्किने काली नदीलाई पश्चिम सिमाना मान्ने कुरामा कहिले पनि विवाद रहेन र आजभन्दा झन्डै 60 वर्ष अगाडिसम्म पनि नेपालले ती भूभागहरूमा निर्वाचन, जनगणना, मालपोत असुली जस्ता राजनीतिक र आर्थिक गतिविधिहरू सञ्चालन गर्दै आएको यथार्थ तथ्यहरू हामीसँग छन्। तर समयक्रममा पहिले नक्सा परिवर्तन गर्दै सीमालाई पूर्व धकेल्दै जाने,
पछि परिबन्ध सिर्जना गरेर त्यहाँ आफ्नो सुरक्षा उपस्थिति तैनात गर्ने र समयक्रममा स्थायी ढङ्गका पूर्वाधार निर्माण गर्दै यो त सधैँभरि यस्तै हुँदै आइरहेको थियो भन्ने जस्तो मान्यता स्थापित गर्ने कुराले आजको समस्या सृजना भएको हो। नेपाल भारत सीमाको वैज्ञानिक अभिलेख र व्यवस्थापन गर्न सन् 1981बाट प्रयास गरिए पनि र अधिकांश ठाउँको सीमा नापी सम्पन्न भए पनि सन् 2005मा नेपाल भारत संयुक्त सीमा नापी टोलीलाई कुटियाङ्दी र लिपु खोलाको दोभानभन्दा माथि जान नदिएको यथार्थप्रति सम्मानित सदन अवगत नै छ भन्ने म जानकारी गराउन चाहन्छु। नेपालका त्यसपछिका पटक पटकका प्रयासहरूले पनि कालापानी क्षेत्र र सुस्ताको नापी कार्य सम्पन्न हुन सकेन। यही अवस्थामा जेटिसीको कार्यविधि सन् 2007मा समाप्त भयो र 14मा यी दुई क्षेत्रको समस्या समाधान गर्नका लागि दुई परराष्ट्र सचिवहरूको संयन्त्रलाई जिम्मा दिइयो। तर त्यस संयन्त्रको एकपटक पनि बैठक नबसिकन र स्वयं भारतले 1997देखि नै यसलाई अनरिजल्भ या पेन्डिङ भनेर स्वीकार गरेको तथ्यको विपरीत गएको नोभेम्बर 2मा नक्सा जारी गरिसकेपछि यो समस्या सृजना भएको हो। तर नेपालीमा एउटा भनाइ छ, ढाँटेको कुरा काटे मिल्दैन। 2 नोभेम्बरमा जारी 8औं संस्करणमा लिम्पियाधुराबाट निस्किने नदीलाई स्पष्ट रूपले काली नदी नामाकरण गरिएको छ। तर हतार 8 नोभेम्बरमा अर्को संस्करण निकालेर उक्त नदीको नाम हटाइएको यथार्थबाटै त्यहाँ केही न केही चलखेल भएको छ भन्ने प्रश्न देखिन्छ। त्यसकारणले हामीले गएको नोभेम्बरमै नेपालले सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूभाग भएको, एकतर्फी ढङ्गले गरिने कुनै पनि सीमा हेरफेर नेपाललाई मान्य नभएको, यस्तो नक्सा परिवर्तन स्वयं भारतले स्वीकार गर्दै आएको तथ्य विपरीत रहेको कुरा कूटनीतिक नोट मार्फत जारी गर्यौँ र वार्ताका लागि मिति समेत प्रस्तावित गर्यौँ। तर त्यसको औपचारिक जवाफ नदिइकन जब मे 8मा नेपालको भूभाग समेत प्रयोग गरेर लिपुलोक जोड्ने लिङ्क रोडको उद्घाटन भइसकेपछि नेपालले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यसले नेपालको सार्वभौमसत्तालाई अवमूल्यन गरेको निष्कर्ष नेपालले निकालेको छ। तदनुरूपको कूटनीतिक नोट पठाइएको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट सदन समक्ष प्रस्तुत नेपाल सरकारको नीति र कार्यक्रममै यी विषयहरूमा नेपालको स्पष्ट धारणा सार्वजनिक गरिएको छ। त्यसमा अभिव्यक्त सङ्कल्प र सम्मानित सङ्घीय संसद र त्यसका विभिन्न समितिका निर्देशन र देशभक्त नागरिक एवं विज्ञहरूको सुझावको आधारमा सरकारले गत जेठ 5 गते लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा पारित गरेको हो र संविधानमा रहेको निशान छापभित्र रहेको नेपालको नक्सालाई समेत सोही अनुरूप मिलाउनु पर्ने भएकोले संविधानको संशोधन विधेयक सम्मानित सदनमा विचाराधीन रहेको हामीलाई थाहा छ। त्यसैले यसलाई प्रतीकात्मक रूपमै होस् तर नक्सास्त्र शब्द प्रयोग गर्नु उचित नहुने बेहोरा निवेदन गर्न चाहन्छु। नेपाल बुद्ध जन्मेको देश हो, बुद्ध दर्शनको उद्गम स्थल हो। यसका नसामै शान्तिका भावहरू प्रवाहित छन्। यसले कुनै पनि अस्त्रको प्रयोगको परिकल्पना गर्दैन। हामीसँग खालि शान्ति, मित्रता र सद्भावको मात्रै अफर छ। निश्चय नै राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हित र ऐतिहासिक सत्यताप्रति भने नेपालको अडान सम्झौता रहित छ भन्ने पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। एकजना मान्यले नेपालको नक्सा प्रकाशन गरेको विषयलाई नाटक भन्ने शब्द प्रयोग गर्नुभयो, बडो विडम्बना लाग्यो। सरकारको आलोचना गर्ने नाममा प्रयोग गर्ने यस्ता शब्द चयनले सरकारलाई त खास असर गर्दैन, तर आफू प्रतिनिधि सभाको सदस्य भएको भन्ने तथ्य बिर्सिने कुराले स्वयं मान्यजीको गरिमा घट्न सक्छ र उहाँको सम्बद्ध दलले समेत यो विषयलाई महत्त्वका साथ समर्थन गरिरहेको परिप्रेक्ष्यमा यस्ता कुराहरूले धेरै हल्का बनाउँछ। यस्तोमा ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यज्यूहरूले भूभाग नक्सा प्रकाशित गर्ने र संविधान संशोधन गर्ने सरकारको निर्णयलाई समवेत स्वरमा समर्थन गर्नुभएको छ र भूभाग फिर्ताका लागि प्रभावकारी कूटनीतिक पहलका लागि सुझाव दिनुभएको छ। सुझावका लागि धन्यवाद दिँदै सरकार सोही दिशामा दृढतापूर्वक अगाडि बढेको र आम नेपाली जनताको साथ र समर्थनबाट यस दिशामा सफलता प्राप्त हुने विश्वास म दिलाउन चाहन्छु। भूभाग फिर्ता भएसँगै त्यहाँ गरिनुपर्ने प्रशासनिक, सुरक्षा र विकास सम्बन्धी कामहरू पनि अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा सरकारले दार्चुलादेखि दार्चुलाको सदरमुकामदेखि टिङ्करसम्म नेपाली भूभाग भएरै सडक निर्माण कार्य सुरु गरिसकेको छ। अब आफ्नै जिल्ला सदरमुकाम आउन पनि भारतीय भूभाग भएर आउनुपर्ने बाध्यता यसै वर्ष समाप्त हुँदैछ र उक्त क्षेत्रमा सशस्त्र प्रहरी बलको BOP स्थापना भइसकेको समेत म जानकारी गराउन चाहन्छु। माननीय सभामुखज्यू, डुबान, सीमा सुरक्षा र सीमा व्यवस्थापनको कार्यलाई पनि सँगसँगै अगाडि बढाइएको छ। नेपाल भारत सिमानामा रहेका सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा अतिक्रमण र क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक काम सम्पन्न गर्न बाउन्ड्री वर्किङ ग्रुपले काम गरिरहेको छ। त्यस अन्तर्गत विभिन्न टेक्निकल समितिहरू छन्। नेपाल भारत सीमामा पहिचान भएका 8553 सीमा स्तम्भमध्ये 2035 निर्माण भएका छन्।
मर्मत 1698 मर्मत भएका छन् र अरू केही जुन मर्मत र निर्माण गर्नुपर्ने छ सरकार त्यसमा केन्द्रित भएर लागिरहेको बेहोरा म आग्रह गर्न चाहन्छु। र यसका लागि सीमा क्षेत्रको सुरक्षाको सन्दर्भमा गृह मन्त्रालय, अन्य प्राविधिक कामहरू मामला भूमि व्यवस्था मन्त्रालय र यसको कूटनीतिक आयाममा परराष्ट्र मन्त्रालयले समन्वयात्मक ढङ्गले काम गर्दै अगाडि बढिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। बोर्डर पोस्टहरूको सङ्ख्या बढाउने सुझाव दिनुभएको छ, सरकारको त्यसमा ध्यान गएको छ र अहिले त्यसमा निरन्तर काम गरिरहेको बेहोरा म जानकारी गराउँदै यस पछाडि माननीय गृहमन्त्रीज्यूले पनि यस सम्बन्धमा थप प्रकाश पार्नुहुने विश्वास मैले लिएको छु। सीमामा डुबानको सन्दर्भमा माननीय सदस्यहरूले जानकारी गराउनु भएको छ। नेपाल भारतको सीमा तथा सीमा नजिकका विभिन्न स्थानहरूमा एकतर्फी ढङ्गले निर्माण गरिएका सडक र बाँध लगायतका संरचनाका कारण नेपालतर्फका भूभागहरू वर्षेनी डुबानमा पर्ने गरेको विषयलाई नेपाल सरकारले एकदमै प्राथमिकताका साथ भारतसँग उठाउँदै आएको छ। यस्ता कामहरू नगर्न, अन्तर्राष्ट्रिय सिमानाको मापदण्ड बमोजिम हुने मात्रै गर्न र यसका कार्यहरू रोक्न निरन्तर पहल भइरहेको मैले जानकारी गराउन चाहन्छु। यसका लागि गएको 21 देखि 22 अगस्त 2019 काठमाडौँमा सम्पन्न संयुक्त आयोगमा पनि छलफल भएको थियो र नेपाल इन्डिया जोइन्ट कमिटी अन इनन्डेसन एन्ड फ्लड म्यानेजमेन्टको 27 देखि 31 मे 2019 सम्पन्न बैठकबाट यसका पहिचानहरू भएका छन् र त्यसलाई दीर्घकालीन समाधान गर्नका लागि प्रयासहरू भइरहेकोमा जानकारी गराउन चाहन्छु। इपिजीको प्रतिवेदनको बारेमा पनि मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको छ। नेपाल भारत सम्बन्धका विविध समस्या र चुनौतीका साथसाथै यसका उपलब्धि र सम्भावनाबारे वृहत अध्ययन गरी भावी कार्यदिशा तय गर्न गठित दुवै देशका प्रतिनिधिहरू सम्मिलित प्रबुद्ध व्यक्तिहरूको समूहले आफ्नो प्रतिवेदन तयार गरिसकेको छ। यो दुवै मुलुकहरूले संयुक्त रूपमा गठन गरेको कार्यदल भएको हुँदा यसको प्रतिवेदन दुवै देशका उच्च नेतृत्वको अनुकूलतामा पेश हुनेछ। नेपाल सरकार उक्त प्रतिवेदन बुझी सोको अध्ययन गरी द्विपक्षीय सहमति र समझदारीका आधारमा कार्यान्वयन गर्दै नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा उठाउनुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ। सभामुख महोदय, मान्य सदस्यज्यूहरूले कोभिड-19 का कारणले सङ्कटमा रहेका नेपालीहरूको अवस्थाको बारेमा पनि जिज्ञासा राख्नुभएको छ। नेपालीहरूको अहिले झन्डै 40 लाखको सङ्ख्यामा नेपालीहरू भारतसहित 109वटा मुलुकहरूमा रहनुभएको हामीसँग आधिकारिक रेकर्ड छ। उहाँहरूले भोग्नुभएका समस्याहरूको सन्दर्भमा सामान्य राष्ट्रपति, सामान्य प्रधानमन्त्री र स्वयं मैले आफ्ना समकक्षीहरूसँग पत्राचार गरेका छौँ, टेलिफोन वार्ताहरू गरेका छौँ र हामीले मुख्यतया के आग्रह गरेका छौँ भने विश्वव्यापी महामारी मानव जातिले संयुक्त रूपमा र सहकार्यका साथ जुझ्नुपर्ने साझा चुनौती हो। महामारीको बेला केही सेयर्ड रेस्पोन्सिबिलिटीहरू हुन्छन् राष्ट्रहरूको बीचमा। बिना भेदभाव आफ्ना भूभागभित्र रहेका स्वदेशी र विदेशी नागरिकहरूको संरक्षण, हेरचाह र स्वास्थ्य प्रचार गर्नु सबै राष्ट्रहरूको कर्तव्य हो। यही कर्तव्य र दायित्व बोधबाट निर्देशित हुँदै नेपालले आफ्नो सरहदभित्र रहेका विदेशी नागरिकहरूको समेत हरसम्भव हेरचाह र स्वास्थ्य प्रचार गर्दै आएको छ। सम्बन्धित राष्ट्रहरूले स्वदेश फिर्तीका लागि आग्रह गरेको अवस्थामा बाहेक नेपालमा कसैलाई पनि असुरक्षित अनुभव गर्न नपर्ने गरी हामीले काम गरेका छौँ। हामी हाम्रा मित्र राष्ट्रहरूबाट पनि यस्तै व्यवहारको अपेक्षा गर्दछौँ। तर यति हुँदाहुँदै पनि सङ्कट बढ्दै गइसकेपछि अहिले सङ्कटमा परेका नेपालीहरू स्वदेश फर्किन चाहिरहनु भएको छ। अत्यन्त सङ्कटमा परेका नेपालीहरूको तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ र पहिलो चरणमा करिब 25,000 नेपालीहरूलाई, सङ्कटमा परेका नेपालीहरूलाई उद्धारका निम्ति आवश्यक तयारी भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। यस सम्बन्धी सरकारले हालै यो नेपाली नागरिकहरूलाई, सङ्कट अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 जारी गरिसकेको छ र अब हामीले केहीलाई ल्याइसकेका छौँ र अरू थपलाई ल्याउने गरिकन हाम्रो आफ्नो तयारी रहिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। भारतबाट आउने नागरिकहरूको सन्दर्भमा सङ्ख्या मैले अघि बताएँ। मान्य सदस्यहरूले उडेर आउने र भारतबाट आउनेहरूको बिचमा अलिकति विभेद गरियो कि भन्ने ढङ्गले पनि कुराहरू गर्नुभएको छ। कुनै विभेद गर्ने सरकारको मनसाय छैन। तर अलिकति व्यवस्थापनमा फरक के छ भनेदेखि विदेशबाट हामीले हाम्रो क्षमताअनुसार, हाम्रो क्वारेन्टाइनको, हाम्रो होल्डिङ सेन्टरको क्षमताअनुसार नियन्त्रित ढङ्गले ल्याउन सक्छौँ। तर भारतबाट मान्य सदस्यहरूले अनुमान गर्न सक्नुहुन्छ जेठ 15 गते एक दिन मात्रै 19,800 भन्दा बढी नागरिकहरू एकैचोटि एउटा गौरीफन्टा नाकाबाट मात्रै 6300 भन्दा बढी ठुलो सङ्ख्यामा आउनुभयो। 6300 एउटै ठाउँबाट प्रवेश गर्दा उहाँहरूको व्यवस्थापनका निम्ति हाम्रा क्वारेन्टाइनहरू तयार नभएको यो यथार्थ हो।
तर पनि हामीले यस बीचमा त्यसको व्यवस्थापनका निम्ति हरसम्भव प्रयत्नहरू गरेका छौँ। अहिले त्यो सङ्ख्या क्रमशः घट्दै गएको छ। यस बीचमा 14 दिनको अवधिभित्र उहाँहरूलाई क्वारेन्टाइनमा राखेर प्रत्येकको परीक्षण गरेर मात्रै यदि उहाँहरू सङ्क्रमित हुनुहुन्छ भने उपचारको दिशामा पठाउने र सङ्क्रमित हुनुहुन्न भने सुरक्षित ढङ्गले होम क्वारेन्टाइनमा पठाउने गरी काम भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। आउने बाटो नै फरक भएको कारणले अलिकति त्यसमा हामीले गरेका विधिहरू फरक रहेका हुन्, नभए आफ्ना नागरिकहरूप्रति विभेद गर्ने कुनै सोच छैन भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। केही मान्य सदस्यज्यूहरूले त्यस्ता नागरिकहरूको निम्ति बजेट कमको उद्धारका लागि बजेट कम भयो, तर दूतावास भवन बनाउनका लागि चाहिँ बजेट बढी हो, सरकारको ध्यान दूतावास भवनतिर बढी हो कि नागरिकतिर बढी हो भन्ने प्रश्न उठाउनु भएको छ। मलाई लाग्छ यो तुलनीय विषय त होइन, दुईटा छुट्टा छुट्टै विषय हुन्। तर माननीय अर्थमन्त्रीजीले भनि नै सक्नुभएको छ, कोरोना महामारी बढ्दै गयो भने हाम्रा सबै बजेटहरू त्यो दिशातिर डाइभर्ट हुन्छन्। अन्यथा विदेशमा अप्ठ्यारोमा रहनुभएका नेपालीहरूलाई उद्धार गर्नको निम्ति बजेटको अभाव नहुने बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। केही दूतावासहरूमा हामीले जस्तो क्यानबराको दूतावासको कुरा गर्ने हो भने हामीले जग्गा खरिद गर्दैखेरि के शर्तमा हामीले जग्गा खरिद गरेका छौँ भने 3 वर्षभित्र हामीले निर्माण कार्य सुरु गर्नेछौँ र निर्माण कार्य सुरु गरेको 18 महिनाभित्र कम्प्लिट गर्नेछौँ। शर्तमा हामीले त्यहाँको डिप्लोमेटिक एरियाभित्र जग्गा लिएको कारणले हामीले आउने 1.5 वर्षभित्र जग्गा त्यो भवन बनाइसक्नुपर्ने अवस्था छ। यस्ता केही कठिनाइहरूलाई मात्रै अहिले पुँजीगत खर्च राखिएको बेहोरा म अनुरोध गर्न चाहन्छु। अरू केही जिज्ञासाहरू मान्य सदस्यहरूले राख्नुभएको छ। एमसिसीको बारेमा यसभन्दा अगाडि नै माननीय अर्थमन्त्रीले माननीय ऊर्जा मन्त्रीले बोलिसक्नु भएको हुनाले म धेरै भन्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु, कुनै पनि विकास साझेदारी गर्दा या कुनै पनि अन्य प्रसङ्गमा नेपाल कुनै पनि प्रकारको सैन्य या रणनीतिक गठबन्धनमा संलग्न हुँदैन। दात्री राष्ट्र अथवा विकास साझेदारीबाट कुनै प्रकारको सहयोग लिँदा वा स्वीकार गर्दा राष्ट्रिय हित प्रतिकूल हुने गरी गरिँदैन र भविष्यमा पनि त्यस्तो लिइने छैन भन्ने म आग्रह गर्न चाहन्छु। तर वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने गरी हुने छलफलहरूले त्यसले हाम्रो राष्ट्रिय हितलाई बलियो बनाउँदैन, हाम्रो आत्मविश्वासको कमीलाई मात्रै त्यसले प्रदर्शन गर्छ। त्यस कारणले यस्ता कुराहरूमा अनावश्यक बहसमा नअल्झिन पनि म आग्रह गर्न चाहन्छु। एउटा जिज्ञासा उठाउनु भएको छ माननीय सदस्यले, अमेरिकी नागरिकको हकमा अलिकति भिजा वेभर अलि बढ्ता लिबरल गरिएको कि भनेर। होइन, रेसिप्रोकल गरिएको हो। जसरी हामीले यहाँबाट जानेहरूलाई B1 B2 भिसा अन्तर्गत चाहिँ 5 वर्षको मल्टिपल भिजा पनि दिने व्यवस्था छ, त्यस्तै गरी हामीले त्यसलाई चाहिँ रेसिप्रोकल गरिएको हो। त्यसमा कुनै देशका नागरिकलाई विशेष व्यवस्था भन्ने होइन भन्ने म अनुरोध गर्न चाहन्छु। गोर्खाभर्तीको बारेमा मान्य सदस्यले जिज्ञासा राख्नुभएको छ। गोर्खाभर्तीका समग्र आयामको बारेमा धेरै छलफल गर्न सकिन्छ, अहिले म त्यता जान चाहन्न। तर नेपालको इतिहासमा पहिलोचोटि सम्माननीय प्रधानमन्त्रीले गत वर्ष बेलायतको औपचारिक भ्रमणको बेलामा आफ्ना समकक्षी थेरेसा मेसँग हामी यो त्रिपक्षीय सन्धिलाई पुनरावलोकन गर्न चाहन्छौँ, यसलाई द्विपक्षीय बनाउन चाहन्छौँ भनेर औपचारिक रूपले एजेन्डा बनाएर प्रस्तुत गर्नुभएको छ। र स्वयं मैले आफ्ना समकक्षीहरूसँग र बेलायती रक्षा मन्त्रीसँग कुरा गर्दाखेरि दुईटा विषय अनवरत ढङ्गले उठाएको छु। एउटा भूपू गोर्खाहरूले पाउने एउटा उचित उहाँहरूको सुविधाको सन्दर्भमा, र दोस्रो चाहिँ यो हामी त्रिपक्षीयलाई द्विपक्षीय बनाउन चाहन्छौँ र यसमा रहेका कतिपय व्यवस्थाहरूलाई रिभ्यू गर्न चाहन्छौँ भन्ने कुरा औपचारिक ढङ्गले यो विषयहरू उठाइएको म जानकारी गराउन चाहन्छु। सगरमाथा संवाद हाम्रो एउटा अत्यन्त ठुलो योजना हो, जसले नेपालको एउटा सफ्ट पावरको एउटा चाहिँ रूपमा यसलाई विकास गर्ने हाम्रो सोच हो। हामीले अप्रिलको 2 देखि 4 अप्रिलमा हामीले यो कार्यक्रम गर्ने गरी तयारी गरिरहेका थियौँ, तर कोभिड-19ले गर्दा यसलाई हामीले स्थगित गर्नु परेको छ। अनुकूल हुनासाथ हामीले सगरमाथा संवाद गर्नेछौँ, म यो विश्वास दिलाउन चाहन्छु। रुकुमको घटना परराष्ट्र मन्त्रालयको प्रत्यक्ष दायराभित्र पर्दैन, तर एउटा कुरा जोडेर मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको छ मानवाधिकारको प्रतिबद्धताको बारेमा। नेपाल मानवाधिकार सम्बन्धी अधिकांश UN कन्भेन्सनहरूको पक्ष राष्ट्र हुनुको नाताले यस्ता कुनै पनि कुराहरूमा मानवाधिकारको उल्लङ्घन हुन नदिने, पीडितहरूले न्याय पाउने, पीडकहरूले उन्मुक्ति नपाउने कुराको पक्षमा निरन्तर लागिरहने बेहोरा म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा खास गरेर मान्य सदस्यहरूले परराष्ट्र मन्त्रालयको समग्र भूमिका र प्रभावकारी वृद्धिको सन्दर्भमा जुन सुझावहरू दिनुभएको छ, यसलाई अझ बढी स्मार्ट बनाउनु पर्ने, यसको कर्मचारीहरूको क्षमतालाई अझ बढी बढाउनु पर्ने, ती विषयहरूलाई मैले सकारात्मक रूपमा लिएको छु। र खास गरेर यो आर्थिक कूटनीतिलाई सञ्चालन गर्न सक्ने एउटा क्षमतावान संस्थाको रूपमा विकास गर्न, यस मातहतको इन्स्टिच्युट फर
फरेन अफेयर्सलाई अझ बढी महत्त्वपूर्ण थिङ्क ट्याङ्कको रूपमा विकास गर्न जे सुझावहरू दिनुभएको छ त्यसका लागि म सुझावका लागि धन्यवाद दिन चाहन्छु। कूटनीतिक आचार संहिताको पालनालाई हामीले प्रभावकारी बनाउँदै लगेका छौँ। आउने आर्थिक वर्षदेखि इलेक्ट्रोनिक राहदानी ई पासपोर्ट लागू हुने गरी कामहरू अगाडि बढाइएको बेहोरा म जानकारी गराउन चाहन्छु। अहिले हामीले प्रवासमा रहेका नेपालीहरूको उत्कृष्ट प्रतिभालाई पुल गर्न सकियोस् नेपालको विकासमा भनेर परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर भनेर एउटा सेन्टर निर्माण गरेका छौँ, जसमा झन्डै 850 जति एकदमै विद्वत वर्गहरू समेटिनु भएको छ। उहाँहरूको क्षमतालाई चाहिँ नेपालको विकासमा लगाउने गरी कामहरू भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा राजनीतिक एवं राज्य व्यवस्था सञ्चालनमा देखिएको स्थायित्वबाट मुलुकको कूटनीतिक प्रयासले सकारात्मक एवं अपेक्षित परिणाम दिन थालेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई थप महत्त्व र चासोका साथ लिन थालिएको छ। लामो अवधि पश्चात नेपालमा र नेपालबाट छिमेकी तथा विश्वका अन्य शक्ति राष्ट्रहरूमा भएका द्विपक्षीय स्तरका भ्रमण, परामर्श र सहकार्य हुन पुनः प्रारम्भ भएका छन्। बहुपक्षीय मञ्चहरूमा नेपालले नेतृत्वदायी तहमा निर्वाचित र मनोनयन हुने अवसर प्राप्त गरेको छ। यस सन्दर्भमा गरिमामय सदनबाट प्राप्त रचनात्मक सुझाव र मार्गदर्शनले परराष्ट्र सम्बन्ध सञ्चालनमा थप गति र ऊर्जा प्रदान गर्ने विश्वास लिएको छु। यी सबै परिप्रेक्ष्यमा थोरै छ बजेट, जम्मा 6 अरब 28 करोड बजेट छ। अब यसमा पनि कटौती गरियो भनेदेखि त झनै मर्का पर्ने भयो। त्यस भएको हुनाले खर्च कटौतीका प्रस्तावक मान्य सदस्यज्यूलाई यो खर्च कटौती, किनभने अलिअलि विरोधाभास जस्तो पनि देखिँदो रहेछ। एकातिर परराष्ट्रलाई बलियो बनाउनु पर्यो पनि भन्ने, खर्च कटौती गरेपछि बलियो कसरी होला, यो विरोधाभासलाई समेत ध्यानमा दिँदै खर्च कटौतीको प्रस्ताव फिर्ता लिन हुन आग्रह गर्दै म आफ्नो बनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री सत्यनारायण शर्मा खनाललाई बोल्न समय दिन्छु। माननीय श्री सत्यनारायण शर्मा खनाल। माननीय श्री प्रेम सुवाल। सम्मान्य सभामुख महोदय, परराष्ट्र मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। तेस्रो विश्वका देशहरूले साम्राज्यवादीहरूको सेवा गर्ने होइनन्। साम्राज्यवादीहरूको काम छिमेकी देशसँग युद्ध गराउनु हो। एमसीसी नेपालीलाई युद्धमा ढकेल्ने हो। मन्त्रीज्यू अमेरिका पुगेर एमसीसीमा सम्झौता गर्नुभएकोले नेपाललाई अब युद्धमा ढकेल्ने काम भएको हो। यो सम्झौतामा सही गर्नुहुने प्रधानमन्त्री, मन्त्री, सचिव, राजदूतहरूलाई विदेश भाग्न दिन नहुने र कठघरामा उभ्याउनु पर्ने जनताको माग छ। यसमा निजामती कर्मचारी सम्हाल्ने मन्त्री पनि दोषी हुनुहुन्छ। पहिले राणाले सत्ता जगाउन गोर्खा भर्ती केन्द्र गर्यो, त्यसलाई खारेज गर्नुपर्छ। अहिले यो एमसीसी सम्झौता गरेको खण्डमा सत्ता परिणत हुन्छ, जनताको विरोध हुनेछ। एमसीसीकै आडमा विदेशीले नेपाली भूमि अतिक्रमण गरी नक्सा जारी गरेको र सडक बनाएको हो। विभिन्न देशका नेपाली राजदूतावासहरू हात्ती जस्तै भयो र यसलाई पाल्न गाह्रो भयो। देशको सार्वभौमिकताबारे विभिन्न देशका सरकारलाई यिनीहरूले जानकारी नै गराएनन्। अधिकांश राजदूतावास खारेज गरी वर्षको 5 अरबको एमसीसी भन्दा पनि यो राजदूतावास खारेज गरेर बजेट मिलाउन मिल्छ। धन्यवाद। माननीय श्री डाक्टर नारायण खड्काज्यूलाई टाइम दिन्छु। माननीय सभामुख महोदय मार्फत माननीय परराष्ट्र मन्त्रीज्यूलाई मेरो प्रश्न छ। भारत चीनको सीमा क्षेत्र लद्दाखको लाइन अफ एक्चुअल कन्ट्रोलका केही बिन्दुहरूमा धेरै दुई देशको बिचको सम्बन्ध अत्यन्त तनावग्रस्त थियो। यो मेको 5 तारिकतिर त चाहिँ ठेलमठेल आदि मुक्का हानाहान पनि भयो र बडो तनावग्रस्त भएको अवस्थामा दुवै देशले वार्ता गर्ने भनेर यही कोभिड-19कै मध्येमै हिजो अस्ति शनिबारको दिन मात्रै वार्ता गरे उनीहरूले। तर नेपाल भारत सीमाको बारेमा चाहिँ अहिलेसम्म वार्ता कहिले हुने हो, भारत सरकारले
कोभिड-19को पूर्णतया नियन्त्रण भएपछि मात्रै सम्भव हुन्छ भनेको छ। नेपालले कहिलेसम्म पर्खिन्छ, कहिलेसम्म कोरोना नियन्त्रण हुन्छ र यदि वार्ताबाट हामीले नक्सामा देखाएको हाम्रो भूमि फिर्ता गर्न सकेन भनेदेखि त्यसका अन्य विकल्पहरू के छन्, म चाहिँ माननीय परराष्ट्र मन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार ग्वालीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, हाँसौँ कि कसो गरौँ भने जस्तो भयो। पहिलो कुरा, माननीय सदस्य, यी सबै भनाइहरू रेकर्ड पनि हुन्छन्। हामीभन्दा बाहिर, यो हामी 275 भन्दा बाहिर सिङ्गो नेपाल छ, सिङ्गो संसार छ। हामीभन्दा धेरै जानकार मान्छेहरू बाहिर हुनुहुन्छ। हाम्रा प्रतिनिधिहरूले कस्तो अध्ययनै नगरिकन बोल्दा रहेछन्, जे पनि भन्दा रहेछन् भन्ने भयो भने हामीलाई राम्रो गर्दैन। मैले न एमसिसीमा हस्ताक्षर गरेको छु, न आइपिएसमा हस्ताक्षर गरेको छु। मान्यजीले यति त हेरिदिनु भए हुन्थ्यो। सदनको गरिमा घट्छ, मानिसको गरिमा घट्नु भनेको मेरो पनि गरिमा घट्नु हो। यस्तो नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, जति ठाउँमा युद्धहरू भएका छन्, अफगानिस्तानमा युद्ध भयो 2001 मा, एमसिसीमा थिएन अमेरिका। 2003 मा सद्दाम हुसेनलाई सत्ताच्युत गरियो, एमसिसीमा थिएन। कर्नल कद्दाफी सत्ताच्युत भए, त्यहाँ थिएन। अरू धेरै देशहरू। त्यस कारणले यस्तो खालको सतै कुराहरूबाट हामी कहीँ पनि पुग्दैनौँ। होला अमेरिकाका आफ्ना सामरिक स्वार्थहरू होलान्, ऊ विश्व शक्ति हो, त्यसमा हामी कति सतर्क हुने, के कुरामा हाम्रा कन्भर्जिङ छन्, के कुराहरूमा हाम्रा डाइभर्जेन्सहरू छन्, त्यसमा सतर्क हुने कुरा एउटा होला। तर यस्तो हल्का खालका विषयले हाम्रो सदनमा चाहिँ छलफलमा धेरै ठाउँ लिनुहुन्न भन्ने मलाई आग्रह गर्न चाहन्छु। विदेशी नक्सा, यो एमसिसीमा हस्ताक्षर भएर नक्सा पास भयो, कुरै बुझिएन, के भन्न खोज्या। त्यस कारणले यस्तो खालको कुरा नगरौँ होला भन्ने म आग्रह गर्न चाहन्छु। राजदूतावासहरूले आफ्नो भूमिका पूर्वाह गरिरहेका छन्, गर्छन्। त्यस कारणले आवश्यकता र औचित्यको आधारमा नेपालले 168 देशसँग दौत्य सम्बन्ध कायम गरेको छ। जम्मा 30 देशमा मात्रै दूतावासहरू छन्। एकातिर हाम्रो सम्बन्धलाई फराकिलो पार्दै पनि जानुपर्छ भन्ने, अर्कोतिर भएका दूतावासहरू पनि खारेज गर्दै जाँदा हाम्रो सम्बन्ध बढ्ला कि घट्ला। खुम्चिएर काठमाडौँ खाल्टोभित्र मात्रै बस्ने हो भने त बेग्लै कुरा हो, होइन भने बाहिर पनि संसार छ भन्ने भनेदेखि त संसारमा पुग्न त हाम्रा पखेटा पनि चाहिएलान् नि त। हाम्रा पखेटा चाहिएलान्, हाम्रा कान चाहिएलान्, हाम्रा आँखा चाहिएलान्, ती भनेका दूतावासहरू हुन् भन्ने म आग्रह गर्न चाहन्छु। माननीय डाक्टर नारायण खड्काले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हामी पनि अलिअलि अचम्बित पनि भएका छौँ। त्यस्तो तनावको बिचमा झन्डै एकदमै धकेलको अवस्थामा सामान्यीकरण गर्दै वार्ता हुनसक्छ भने नेपालसँग नहुनुपर्ने कुनै कारण छैन। त्यही भएर हामी छिटो गरौँ भनेर निरन्तर ताकेता गरिरहेका छौँ। मलाई विश्वास छ कि वार्ता हुन्छ, हामी आशावादी छौँ। त्यसो भएर वार्ताबाटै समस्या समाधान हुन्छ भन्ने विश्वास भएको हुनाले अहिले हामी अरू विकल्पहरूमा सोच बनाइरहेका छैनौँ। बनाउनु जरुरी छ जस्तो पनि मलाई लाग्दैन, किनभने हामीले कुनै अतिरिक्त आकाङ्क्षा, भौगोलिक आकाङ्क्षा पालेका होइनौँ। हामी एक किसिमले भन्ने हो भने पराजित भएर खुम्चिएको सुगौली सन्धिको सीमाभित्रको भूभागमा हामीले हाम्रो हक कायम गर्न खोजेका हौँ। सबै तथ्यहरूले त्यही कुरा भन्छन्। मैले अघि भनिहालेँ, नोभेम्बर 2 सम्म पनि छापिएको नक्सामा लिम्पियादोराबाट आउने नदीको नाम काली नदी थियो भने हामीले त्यही काली हो कि हाम्रो सिमाना भन्न खोजेको कुरालाई उहाँहरूले नमान्नुपर्ने कुनै कारण छैन। अलिकति अब थोरै केही अप्ठ्याराहरू होलान्, हामी ती कुराहरूलाई छलफलमा कुरा गरौँला। तर ऐतिहासिक तथ्यहरूलाई उहाँहरूले स्वीकार गरिदिनु भयो भनेदेखि यो समाधानमा कुनै गाह्रो छैन। कूटनीतिक माध्यमबाट धेरै जटिल समस्याहरू त समाधान भएका छन् भने यसमा समाधान गर्न सकिन्छ। म आशावादी छु। हस्, धन्यवाद सभामुख महोदय। मैले आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। मान्य सदस्यहरू, परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।